हाम्रो समाज कस्तो छ राम्रो सुन्नुस् र त्यस्तै छ भने चाहिँ क्लास सम्मकोले थप्पडी मार्नु है। अब त्यस्तै छ जस्तो लाग्यो भने लागेन भने नमार्नु। जस्तो आरके दाजु र म हाट भर्न गयौं, आरके दाजु र म हाट भर्न जाँदाखेरि मैले 400 रुपियाँ केजीको डल्ले खोर्सानी किने, आरके दाजुले बिचारा पैसाको अभाव भएर उसले 80 रुपियाँ केजीको लाम्चे खोर्सानी किनेर फर्क्यो, हामी सँगै फर्क्यौँ। म घर जाने बेलामा कहाँनिर यहाँ खसीको मासु के को मासुहरू पाइन्छ त्यो मासु पनि 1-2 केजी किनेर गएँ म घर, आरके दाजुले केही पनि नकिनी जानुभयो। त्यहाँबाट क्लियर हुन्छ कुरा, हामी छिमेकी छिमेकी भएपछि मेरो भन्दा आरके दाजुको चाहिँ आर्थिक स्थिति कमजोर। अब तपाईँहरू छिमेकी छिमेकी हुनुहुन्छ भने त्यस्तो स्थिति भयो भने त आफूलाई याद हुन्छ नि, म भन्दा चाहिँ उसको चाहिँ अलिक आर्थिक स्थिति कम्ती छ है, ऊ अलिक गरिब छ, उसकोमा पैसा रुपियाँको कमी छ भनेर बुझ्छौँ नि हामी। यो समाजभित्रको कुरा गर्दैछु, यहाँ गम्भीर विषय छ यो भित्र। आरके दाजुले त्यसरी घर जान्छन्, म पनि त्यसरी घर जान्छु। बेलुका मेरोमा खसीको ह्याकुला पाक्छ, आरके दाजुकोमा रायोको साग र आलुमा झोल पाक्छ। त्यस्तो स्थिति हुन्छ गाउँमा। तर हाम्रो गाउँ र समाज कस्तो छ भने जब सरकारको सहुलियत आउँछ, सरकारको विकास आउँछ, त्यति बेला पवित्र मानवलाई थाहा हुँदा हुँदै आरके दाजुको चाहिँ स्थिति मेरो भन्दा कमजोर छ भनेर पवित्र मानवलाई थाहा हुँदा हुँदै त्यो विकास र सहुलियत आएको बेलामा पवित्र मानवले कहिले पनि भन्दैन मेरो भन्दा कमजोर आरके दाजुको छ, पहिला उनलाई देऊ भनेर हाम्रो समाजमा कसैले पनि भन्दैन। छ कि छैन त्यो हाम्रो समाजमा भन्नु? यो कुरालाई ठिक गर्नको लागि हामी राजनीति गर्ने हो, समाजमा उदारवादी सोच जन्माउनको लागि राजनीति गर्ने हो, समाजमा एकअर्काको दुःखलाई हरण गरिदिनको लागि राजनीति गर्ने हो, समाजमा देख्दा देख्दै आफूभन्दा कमजोर मान्छेलाई अझै कमजोर बनाउनको लागि होइन, आफूभन्दा कमजोर मान्छेलाई आफू बराबर तागतिलो बनाउनका लागि राजनीति गर्ने हो भने ताली बजाउनुहोस्, होइन भने नबजाउनु। यो चिजको लागि राजनीति गर्ने हो तपाईँ हामी मिलेर। अर्को कुरा हुन्छ समाजमा, अर्को पनि भन्छु म, एउटा इच्छा हुन्छ एउटा जरुरत हुन्छ, जरुरत र इच्छा हुन्छ है। इच्छा भनेको के हो? मेरो बोलेरो छ, मलाई स्कर्पियो चाहियो, त्यो इच्छा हो। तर कसैको स्कुटी पनि छैन, त्यो जरुरत हो। मेरो 3 तले घर छ, सुन्नुहोस् पहिला, मेरो 3 तले घर छ, त्यसलाई मैले 5 तले बनाउनु छ, भित्र बाहिर टायल्स लाउनु छ, त्यो मेरो इच्छा हो। तर कसैको पक्का घर पनि छैन, त्यो उसको जरुरत। कसैको घरमा 3-4 जना नोकरी छ, उसको कान्छाले नोकरी पाएको छैन, उसको कान्छी छोरीले नोकरी पाएको छैन भन्छन्, त्यो उनीहरूको इच्छा हो। तर कतिको घरमा 1 जनाको पनि नोकरी हुँदैन, त्यो उहाँहरूको जरुरत हो। अब यहाँ तय गरिनुपर्छ, यहाँ तय गरिनुपर्छ, राजनीतिक फैसला यहाँ हुनुपर्छ। हामी इच्छा पुरा नहोस् भन्दैनौँ कसैको, कसैको इच्छा पुरा नहोस् भन्दैनौँ। बोलेरोको ठाउँमा स्कोर्पियो आओस् ठिक छ, 3 तले घरको ठाउँमा 5 तले बनियोस् ठिक छ, नोकरी हाम्रै गाउँको भाइ बहिनीले पाओस् त्यो पनि ठिक छ। तर राजनैतिक फैसला के हुनुपर्छ भन्दाखेरि चाहिँ इच्छाले 2 कदम अगाडि बढ्न पाउँदा जरुरतले 4 कदम अगाडि बढ्न पाएको हुनुपर्छ, त्यसको लागि राजनीति गर्ने। यो इच्छा र जरुरतको बिचको जुन चाहिँ ग्याप छ त्यसलाई मिनिमाइज गर्नका लागि राजनीति गर्ने हो। र इच्छा चाहिँ कहिले पनि समाजमा जरुरतको बाधा हुन दिनु हुँदैन, यो समाजका अगौटेहरूको जिम्मेवारी हो।
इच्छा चाहिँ कहिले पनि जरुरतको बाधा हुन दिनु हुँदैन। इच्छा आफ्नो हिसाबले अगाडि बढ्न पाउनु पर्छ। इच्छा दुई कदम अगाडि बढ्दैछ भने जरुरतले चार कदम अगाडि बढ्न पाएको हुनु पर्छ। त्यसको लागि राजनीति गर्ने हो भने जोरदार ताली बजाउनुस् ल। हामी श्रीमान पीएस गोलीज्यूको नेतृत्वमा यो चिज गर्नका लागि पनि हामी राजनीति गरेर आएका छौँ।